हिउँले भरिएको अन्टार्कटिका महादेशमा चीनले यस्तो ग्राउन्ड स्टेसन तयार पार्दै संसार भयो आश्चर्यचकित। नेपाली सेनालाई चीनले दिएका यति धेरै सवारी साधन भएन दर्ता नहुनुको कारण के हो त? यसबारेको जानकारी। चीनले गोप्य रूपमा रुसलाई विभिन्न आधुनिक हतियार आपूर्ति गरिरहेको गम्भीर खुलासा। आखिर कस्ता प्रकारका हतियार सहयोग गरिरहेको छ त? यसबारेको जानकारी। भारतीय सर्वोच्च अदालतको फैसलापछि सिक्किमको गाउँ-गाउँबाट निस्किए जनता। सिक्किम राज्यभर प्रदर्शन र बन्द हडताल जारी। लुम्बिनीमा भारतीय सन्त मुरारीले रामकथा वाचनको कार्यक्रम राखेपछि बौद्ध मार्गी आन्दोलित। लुम्बिनीमा गैर बौद्ध धार्मिक कार्यक्रम रोक्न माग। र टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 500 नाघ्यो। कयौं मान्छे भग्नावशेषमा पुरिए। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। चीनले हिउँले भरिएको अन्टार्कटिकामा ग्राउन्ड स्टेसन बनाउने तयारी थालेको छ। अन्टार्कटिकाको 98% भूभाग हिउँले ढाकिएको छ। चीनले अन्तरिक्ष अभियानका लागि यस्तो केन्द्र बनाउन लागेको हो, जसबाट उपग्रहहरूको निगरानी गर्नेछ। चाइना एरोस्पेस साइन्स एन्ड टेक्नोलोजी ग्रुप कम्पनीले अन्टार्कटिकामा 2 वटा स्थायी अनुसन्धान स्टेसनहरू निर्माण गर्न लागेको छ। अमेरिका र सोभियत सङ्घपछि चीन अन्तरिक्षमा आफ्नो मानिस पठाउने विश्वको तेस्रो मुलुक हो। चीनले अन्टार्कटिकामा निर्माण गर्ने योजना बनाएको ग्राउन्ड स्टेसनले समुद्रको अनुगमन गर्ने उपग्रहहरूको नेटवर्कलाई समर्थन गर्नेछ। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसन र चीन सरकारबाट प्राप्त सवारी साधन दर्ताका लागि माग गरेको छ। विश्व शान्ति कार्यका लागि द्वन्द्वग्रस्त मुलुकमा खटिने क्रममा खरिद गरी कार्यदेश पुरा गरेपछि स्वदेश ल्याइएका तथा विभिन्न समयमा चीन सरकारबाट उपहार स्वरूप सहयोग प्राप्त सवारी साधन दर्तामा सहयोग पुर्याउन सेनाले माग गरेको हो। शान्ति मिसनबाट फिर्ता र चीनबाट प्राप्त सवारी साधनको दर्ताका अध्ययन गर्न रक्षा मन्त्रालयले अध्ययन समिति बनाएकोमा प्रतिवेदन समेत प्राप्त भइसकेको मन्त्रालयको दोस्रो त्रैमासिक प्रगति समीक्षा बैठकमा जानकारी दियो। चीनबाट प्राप्त सवारी साधन दर्ताका सम्बन्धमा सवारी प्रदूषण मापदण्ड संशोधनका लागि वन तथा वातावरण मन्त्रालयसँग अनुरोध गरिए पनि हालसम्म कुनै प्रगति भएको छैन। सेनामा रहेका 205 थान सवारी साधनको दर्ता र समुचित प्रयोगका लागि रक्षा मन्त्रालयले निकासीका विभिन्न उपायको खोजी गरिरहेको छ। हालसम्म ती सवारी साधन दर्ता नहुँदा समयमा त्यसको प्रयोग हुन नसकी थन्किएर बसेको अवस्था रहेको छ। हालै सम्पन्न समीक्षा बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले भने युएनबाट फिर्ता भएका र चीन सरकारबाट विभिन्न अवसरमा प्राप्त गाडी दर्ता सम्बन्धी समस्या छ, त्यो हुन नपर्ने हो। हाम्रो कानुन पनि त्यस्तै रहेको छ। सेनाले खरिद गरेको नभई चीनले सेनालाई सहयोग स्वरूप दिएका सवारी साधन दर्ताका सम्बन्धमा विभिन्न मापदण्ड आवश्यक नरहने बताउँदै उनले संसारभर प्रयोग भई वार्षिक 20 करोड अमेरिकी डलर कमाएर युएनबाट फिर्ता आएका सवारी साधनको दर्ता र प्रयोगले यहाँको वातावरणलाई कुनै असर नगर्ने धारणा राखेका छन्। युक्रेनमा आक्रमण गरिरहेको रुसलाई चीनले सैन्य सहयोग गरिरहेको खुलेको छ। वाल स्ट्रिट जर्नल WSJ-ले शनिबार सार्वजनिक गरेको प्रतिवेदनमा चीनले रुसी सेनालाई युक्रेनमा जारी आफ्नो विशेष सैन्य अपरेसनका लागि आवश्यक पर्ने प्रविधि प्रदान गरिरहेको खुलासा गरेको हो। WSJ-का अनुसार पश्चिमले प्रतिबन्ध गरेका नेभिगेसन उपकरण, जामिङ टेक्नोलोजी र लडाकु जेटका पार्ट्सहरू चिनिया राज्य स्वामित्वका रक्षा कम्पनीहरूले रुसी सरकारको स्वामित्वमा रहेका रक्षा कम्पनीहरूलाई पठाउँदै आएका छन्। C4 ADS-को गत वर्षको जुलाईको रिपोर्टलाई उद्धृत गर्दै चीनले रुसी सेनालाई व्यावसायिक र सैन्य दोहोरो प्रयोग भएका सामानहरूको 10,000 लट ढुवानी पठाएको प्रतिवेदनमा उल्लेख रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको बेजिङ भ्रमणका क्रममा युक्रेनमा युद्ध लड्दा रुसलाई चीनले दिएको समर्थनलाई छलफलको एजेन्डामा राखिएको थियो। यद्यपि अमेरिकी आकाशमा उडिरहेको संदिग्ध चिनिया जासुसी बेलुनलाई आइतबार गोली हानेर खसालिएपछि ब्लिङ्केनले आफ्नो यात्रा स्थगित गरेका छन्। यसैबीच क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भनेका छन् रुससँग आफ्नो सुरक्षा सुनिश्चित गर्न र युक्रेनमा आक्रमण गर्न पर्याप्त प्राविधिक क्षमता रहेको र यसमा निरन्तर सुधार भइरहेको बताएका छन्। सिक्किमका नेपाली भाषी रैथानेलाई जनवरी 13 को भारतीय सर्वोच्च अदालतको फैसलाले आप्रवासी र विदेशी भनेपछि सिक्किममा बढेको तनाव बन्द हडतालसम्म पुगेको छ। गत शुक्रबारबाट प्रमुख प्रतिपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टले शनिबार र आइतबार बन्द गर्यो।
शनिबार बन्दको कार्यक्रम दक्षिण सिक्किमको नाम्चीमा सत्ताधारी सिक्किम क्रान्तिकारी मोर्चासँग बन्दकर्ताको भिडन्त भएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। यसैबीच सोमबार प्रमुख प्रतिपक्षी दलको बन्द सकिनासाथ बुधबार फेब्रुअरी 8मा अर्को बन्द आह्वान गरिएको छ। बन्द जोइन्ट एक्सन कमिटीले आयोजना गरेको सिक्किमको अखबार सिक्किम एक्सप्रेसले उल्लेख गरेको छ। बुधबारको बन्दलाई सिक्किमका भारतीय लोकसभा प्रतिनिधित्व गर्ने सांसद इन्द्रहाङ सुब्बाले समर्थन गरेका छन्। सामाजिक सञ्जालमा सुब्बाले लेखेका छन्, हाम्रा राजनीतिक विचारलाई अलग राख्दै जोइन्ट एक्सन कमिटीले आह्वान गरेको सिक्किम बन्दलाई सहयोग गर्नुपर्छ। सोमबार उत्तरी मोरङको विराट चोक बजारमा 4 देशका पर्यटन पेसाकर्मी भेला भएका थिए। अमेरिका, बङ्गलादेश, भारत र नेपालका पर्यटन पेसाकर्मी मध्ये एक थिए सिक्किमका रोबिन बस्नेत। प्यासिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरको आयोजनामा भएको डेस्टिनेसन मार्केटिङ कन्क्लेभको साइडलाइनमा सिक्किमेहरूको पर्यटन र सिक्किमेहरूको हार्दिकताको तारिफ हुँदै गर्दा उनी सुन्दै थिए। सिक्किमेहरूको नम्रताको बारेमा धेरै नै तारिफ भएपछि उनले बीचमा बोले, अहिले सिक्किमे कुल होइनन्, हट भएका छन्। टेबलमा सबैले भनेभन्दा भिन्न लाइनमा आफ्नो तर्क दिएका बस्नेतले थपे, सुप्रिम कोर्टले गर्दा अहिले सिक्किममा गाह्रो भएको छ। राजनीति पनि सिक्किममा पहिले जस्तो अहिले छैन, आन्दोलनको सम्भावना रहेको छ। बस्नेतले विराट चौकको नेपालीका होटल परिषदमा भनेको भोलिपल्टै सिक्किमको राजधानी ग्यान्टोकमा आन्दोलन उठ्यो। तत्काल निर्माण भएको जोइन्ट एक्सन कमिटीले आन्दोलनको अगुवाई गरेको थियो। आन्दोलनको क्रममा कमिटीका महासचिव केशव सापकोटाले आक्रोश पोखेका छन्। उनले भने, सिक्किम सरकारले 7 दिनभित्रमा आपतकालीन प्रदेश सभाको बैठक बोलाउनुपर्छ, बोलाउँदैन भने हामी हडताल गर्छौँ। सिक्किमको सत्ताधारी सिक्किम क्रान्तिकारी मोर्चाका महासचिव ज्याकोब खालिङ समेत आन्दोलनमा सहभागी भएका थिए। उनले भने, यो सिक्किम र सिक्किमे जनताको सवाल हो, यसमा सबैले पार्टीभन्दा माथि उठेर कदम चाल्नुपर्छ। सिक्किमको प्रदेशसभाका भारतीय जनता पार्टीका सदस्य डीआर थापाले पनि खालिङकै लाइनको भाषा बोलेका छन्। उनले मिडियासँग भने, यो र्याली राजनीतिक दलहरूभन्दा माथि रहेको छ, यो सिक्किमे जनताको र्याली हो। सिक्किमदेखि भारतको सत्ताधारी दल दुबईमा आबद्ध सिक्किमे नेता तथा विधायकहरूले एकै स्वरमा विरोध गर्ने मुद्दा भारतीय सर्वोच्च अदालतले सिर्जना गरेको हो। एक मुद्दाको फैसला गर्ने क्रममा सिक्किममा बसोबास गर्ने नेपाली भाषी भारतीयलाई विदेशी भनेर करार गरेपछि सिक्किमे आन्दोलित भएका हुन्। भोटे, लेप्चा र नेपाली 3 जातिको प्रमुख थाँतथलोको रूपमा चिनिएको सिक्किममा बसोबास गर्ने नेपालीलाई किटान गरेर विदेशी भनेपछि आन्दोलन चर्किएको छ। आन्दोलनले अहिले सिक्किमका विभिन्न तह र तबकालाई छोएको छ। सबै दलहरू यो मुद्दामा एक ठाउँमा उभिएका छन्। आयकर मिनाहाको बारेमा भारतका अन्य क्षेत्रबाट सिक्किममा बसोबास गरिरहेकाहरूको संस्थाबाट भएको मुद्दामा आफ्नो क्षेत्राधिकारभन्दा पर गएर सर्वोच्च अदालतले नेपालीलाई विदेशी करार गरेको थियो। फैसलाको पृष्ठ 46मा भनिएको छ, सिक्किमका मूलवासीहरू जस्तै भुटिया, लेप्चा र विदेशी मूलका सिक्किममा बसोबास गर्ने जस्तै नेपालीहरू। यही शब्दमा आपत्ति जनाउँदै सिक्किम आन्दोलित भएको छ। सिक्किमको प्रमुख प्रतिपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टले त मुख्यमन्त्री पीएस गोलेको राजीनामै मागेको छ। सिक्किम सरकारका एडिसनल एडभोकेट जनरल सुदेश केसीले जनदबावपछि राजीनामा दिइसकेका छन्। सिक्किम भारतमा विलय हुनुभन्दा अगाडिबाट भारतका विभिन्न क्षेत्रका स्थानीयहरू सिक्किममा बसेका थिए। भारत सरकारले 2008 अप्रिलबाट आयकर छुट नदिएपछि उनीहरू बिचकिएका थिए। यस्ता परिवार 400 हाराहारी भएको मानिन्छ। द एसोसिएसन अफ ओल्ड सेन्ट्रल्स अफ सिक्किम नामबाट उनीहरू सङ्गठित समेत भएका छन्। त्यही संस्थाको तर्फबाट भोटिया, लेप्चा र नेपाली भाषी सिक्किमेलाई जस्तै आफूहरूलाई पनि आयकर मिनाहाको लागि मुद्दा हालिएको थियो। सन् 2013 को जनवरीमा संस्थाले हालेको मुद्दाको सुनवाई हुन दशक लाग्यो। गत जनवरी 13मा फैसला भएको मुद्दामा नेपालीलाई सर्वोच्चले विदेशी करार गर्यो। त्यही फैसलाको शब्द सिक्किमसम्म पुगेपछि स्थानीय सडकमा आएका हुन्। अझ रोचक त मुद्दा हाल्ने पक्ष नै फैसलासँग असन्तुष्ट रहेको छ। आफ्नो मुद्दामा कतै पनि नेपाली शब्द प्रयोग नगरिएको तथा कुनै समुदायमा असर पार्ने कुनै मनाशय नभएको संस्थाले आइतबार जारी गरेको प्रेस नोटमा उल्लेख गरिएको भारतको टेलिग्राफ दैनिकले लेखेको छ। संस्थाले नेपालीलाई विदेशी आप्रवासी जस्ता शब्द प्रयोग गरिएकोमा आपत्ति जनाउँदै त्यसलाई हटाउन पुनः आवेदन गर्ने उक्त प्रेस नोटमा उल्लेख गरिएको छ। तर सिक्किमको प्रमुख प्रतिपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टले भने संशोधित आवेदन सार्वजनिक गर्न माग गरेको छ। सिक्किम एक्सप्रेस दैनिकका अनुसार पार्टीका प्रवक्ता एमके सुब्बाले बिहिबार पत्रकार सम्मेलन गर्दै भने संशोधित मुद्दा झल्किने फैसला जनवरी 13मा नआएकाले सबैको अगाडि सार्वजनिक गर्न माग गर्दछौँ।
शान्तिभूमि लुम्बिनी क्षेत्रमा भारतीय सन्त मुरारी बापुले रामकथा वाचन गर्ने कार्यक्रम राखेपछि सोमबार तनाव उत्पन्न भएको छ। संयुक्त बौद्ध धर्मावलम्बी सङ्घर्ष समितिले लुम्बिनीमा गैर बौद्ध क्रियाकलाप रोक्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरूले गैर बौद्ध धार्मिक क्रियाकलाप लुम्बिनी क्षेत्रमा नगर्न आग्रह गर्दै प्रदर्शन गरेका हुन्। 21 गतेबाट गर्ने भनिएको रामकथा वाचन 3 दिन पछाडि सारेर आयोजक रामकथा प्रेम यज्ञ समितिले मङ्गलबारदेखि रामकथा वाचन कार्यक्रम राखेको छ। सङ्घर्ष समितिले लुम्बिनीको प्रसाद चोकबाट धार्मिक र सांस्कृतिक हस्तक्षेप बन्द गर्न माग गर्दै लुम्बिनी विकास कोषमा पुगेर उपाध्यक्ष भिक्षु मैत्रेयको राजीनामा माग गरेको छ। रूपन्देहीका प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले प्रदर्शनमा तनाव उत्पन्न नभएको दाबी गरेका छन्। एसपी रेग्मीले भने व्यापक रूपमा प्रहरी परिचालन गरिएको छ। कथा वाचन भोलिदेखि हुन्छ, रोकिँदैन। लुम्बिनी विकास कोषका प्रेस सल्लाहकार विनोद परियारले कार्यक्रम रोक्न माग गर्दै विकास कोषको कार्यालयसम्म पुगेको जानकारी दिएका छन्। यता लुम्बिनी विकास कोषले धार्मिक र सामुदायिक सद्भाव कायम गर्न सबैलाई अपील गरेको छ। लुम्बिनी स्थित अन्तर्राष्ट्रिय सम्मेलन तथा ध्यान केन्द्रमा प्रवचन हुने कार्यक्रमका लागि हल प्रयोग गर्न अनुमति दिएको विषयलाई लिएर सरोकारवाला सङ्घ संस्थाले चासो, चिन्ता र प्रश्नहरू उठाएर विज्ञप्ति, ध्यानाकर्षण र विरोध जनाएपछि कोषले सद्भाव कायम राख्न अपिल गरेको हो। रामकथाका लागि विकास कोषले 5000 क्षमताको हल प्रयोग गर्न दिएको छ। कथा वाचन कार्यक्रममा विश्वका विभिन्न देशबाट बापुका अनुयायी 2000 भन्दा बढी सहभागी हुने बताइएको छ। कार्यक्रम 1 हप्ताको लागि रहेको छ। कार्यक्रमका लागि 170 देशबाट सहभागी हुनेछन्। कार्यक्रममा सहभागी हुनेलाई निशुल्क भण्डार चलाइएको छ। टर्कीमा सोमबार बिहानै एकपछि अर्को गरी 2 शक्तिशाली भूकम्प महसुस गरिएपछि टर्की सरकारले आपतकालको घोषणा गरेको छ। टर्की र यसको छिमेकी सिरियामा भूकम्पका कारण 500 भन्दा बढीको मृत्यु भएको छ। अधिकारीका अनुसार मृतकको आँकडा तीव्र रूपमा बढिरहेको छ। टर्कीको दक्षिणमा सिरियाली सीमा नजिक स्थानीय समयअनुसार बिहान 4:17 7.8 म्याग्निच्युडको भूकम्प महसुस गरिएको छ। पहिलो झट्काको केही मिनेटपछि अर्को एउटा शक्तिशाली झट्का महसुस गरिएको थियो। टर्की विपद व्यवस्थापन एजेन्सीले पुरा इलाकामा एकपछि अर्को गरी 40 भन्दा बढी प्राकम्प महसुस गरेको छ। टर्की सहित लेबनान, सिरिया, साइप्रस, इजरायल र प्यालेस्टाइनमा पनि भूकम्पको झट्का महसुस गरिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यब एर्दोआनले देशमा आपतकाल लागू गरेका छन्। यहाँ तीव्र रूपमा उद्धार कार्य गरिएको छ। टर्कीका उपराष्ट्रपति फुवात ओक्तेले देशमा भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या 284 पुगेको र घाइतेको सङ्ख्या 2323 पुगेको जानकारी दिएका छन्। यस्तै सिरियाली स्वास्थ्य मन्त्रालयले अहिलेसम्म 237 जनाको मृत्यु भएको र 600 भन्दा बढी घाइते भएको जनाएको छ।